माननीय सभामुख महोदय, सर्वप्रथम मेरो हातमा दुईटा डकुमेन्ट छ। यो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले दुई महिना पहिला, मलाई लाग्छ चैत्र 15 गते, यही संसदमा सम्बोधन गर्नुभएको डकुमेन्ट हो। र अर्को अस्ति मात्र जेठ 7 गते सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको डकुमेन्ट हो। दुवै डकुमेन्टमा सम्बोधन गर्ने भाषा एउटै छ, तर दुई महिनासम्म यो विषयवस्तु कोही नउठाएर अहिले साथीहरू उठाइरहनु भएको छ। मैले यो कुरा बुझ्न सकेको छैन। मेरो गाउँमा एउटा चलन छ, के निपाउँ कनिका बुकाउँ। जब नीति र कार्यक्रमहरू अब्बल दर्जाको आए, जब नीति र कार्यक्रमहरू नेपाल बदल्ने हिसाबले आए, जब मान्छेको जीवन बदल्ने हिसाबले आए, अनि साथीहरूले शब्द खोज्दै हिँड्नुभयो। आजभन्दा पहिला दुई महिना पहिला यो पढ्नु भएन। खैर, यो कुरा म यहीँ छोड्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्नुभएको नेपाल सरकारका नीति र कार्यक्रमप्रति पूर्ण समर्थन जाहेर गर्न चाहन्छु। तिनवटा कारणले मैले समर्थन गरेको छु। एउटा, यो नीति र कार्यक्रमले नेपालको स्पष्ट वैदेशिक नीतिलाई अङ्गीकार गरेको छ। अब हाम्रो विदेश नीति कस्तो हुनेछ भनेर सुस्पष्ट विचार सारेको छ। यहाँ भनिएको छ, नेपालको सार्वभौमसत्ता र राष्ट्रिय हितलाई रक्षा गर्दै पुर्खाहरूको मेहनतपूर्ण गौरवपूर्ण इतिहासबाट निर्मित भएको नेपालको झन्डा विश्व मानचित्रमा फहराइनेछ भन्ने कुरा सङ्कल्प गरेको छ। त्यस कारणले मैले समर्थन गरेको, मैले यस कारणले यसलाई समर्थन गरेको कि सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्दै समाजका सबै विभेदलाई अन्त्य गरिनेछ भन्ने दृढ सङ्कल्प गरेको छ। त्यस कारणले समर्थन गरेको, मैले यस कारणले समर्थन गरेको, यो नीति र कार्यक्रमले 21 शताब्दीको विकासको गतिलाई पक्रेको छ। छोटो समयमा समुन्नत समृद्ध नेपालको निर्माण गर्ने स्पष्ट खाका चित्र प्रस्तुत गरेको छ। त्यस कारणले मैले यसलाई समर्थन गरेको। अघि पनि बिहान चर्चा चल्यो, मार्टिन लुथर किङ म असाध्यै सम्मान गर्छु। 1963 अमेरिकामा एउटा कुरा भन्नुभएको थियो, जति बेला उहाँ मुक्तिका लागि लडाइँ लड्नुभएको थियो, आई ह्याभ अ ड्रिम। अफकोर्स इन द कन्टेक्स्ट अफ नेपाल वी ह्याभ अ ड्रिम। हो, हामीसँग सपना छन्, सपना मात्र होइन लक्ष्य छन्। लक्ष्य मात्र होइन, लक्ष्य प्राप्ति गर्ने विधिहरू तय गरेर आएका छौँ। नीति र कार्यक्रमले त्यही विधि तय गरेर आएको छ। त्यस कारण कसैका लागि यो सपनाको दस्तावेज बन्न सक्छ, तर नेपाली जनताको जीवन बदल्नका लागि हाम्रो लागि भने यो कार्यान्वयन गर्ने दस्तावेज हो। हामी कार्यान्वयन गर्छौँ। कार्यान्वयन गर्ने आधारहरू के हुन्? यसका तिनवटा आधारहरू छन्। एउटा, वर्तमान सरकारसँग यति धेरै विलिङ पावर छ कि यो जनताको लागि गठित भएको सरकार हो। दोस्रो कुरा, वर्तमान सरकारसँग यति कन्फिडेन्स छ कि उसले जे योजनाहरू सारेको छ तिनमा काम हुँदैछन्। आजको कान्तिपुर पढ्नुहोस्, रेल चढ्न अलिकति अप्ठ्यारो मान्ने साथीहरूले आज रेलको लागि चिनियाले अध्ययन गर्दैछन् भन्ने समाचार मात्रै मैले उल्लेख गर्न खोजेको हुँ। यो सरकारले यो कार्यान्वयन गर्न सक्छ यस कारण कि यो सरकारसँग पब्लिक ट्रस्ट छ, अर्थात् मानिसहरूको विश्वास छ। त्यस कारणले हामी यो कार्यान्वयन गर्नेछौँ र यसलाई अगाडि बढाउनेछौँ। यति कुरा मैले तपाईँहरूको बिचमा राख्थेँ। यहाँ अलिकति 48 सालका केही कुराहरू आए, म धेरै टिका टिप्पणी गर्न चाहन्न, म विद्यार्थी पनि सिक्दैछु। तर मैले एउटा कुरा बुझेको छु, 48 सालमा विश्वेश्वर प्रसाद कोइरालाको समाजवादी नीतिलाई डस्टबिनमा फाल्नेहरूले आज समाजवादको कुरा गरिरहनु भएको छ। मैले होइन, बिपीका अनुहारले प्रश्न सोधिरहेका छन्, बिपीको समाजवादी सिद्धान्तलाई डस्टबिनमा किन फालियो? जवाब कसले दिने हो? बरु यो सरकारलाई धन्यवाद दिउँ, बिपीको सिद्धान्तलाई डस्टबिनबाट उठाएर बिपीले परिकल्पना गरेका कतिपय समाजवादी नीतिहरूलाई यसले यहाँ अङ्गीकार गरेको छ। कम्तीमा जनताले खाना पाउनुपर्छ भन्ने कुरा बिपीले 15 सालमा भन्नुहुन्थ्यो, त्यो कुरा यहाँ अङ्गीकार गरेको छ। त्यस कारण प्रतिपक्षका साथीहरूले तपाईँ बिपीलाई सम्मान गर्नुहुन्छ भने यसलाई समर्थन गर्न अप्ठ्यारो मान्नु पर्दैन। अर्को पनि कुरा उठ्यो, मेरो पुस्तालाई सधैँ एउटा जवाफ दिनुपर्छ तपाईँहरूले। 2048 सालमा नव आर्थिक उदारवाद नीतिका नाममा नेपालका 27 वटा राष्ट्रिय कम्पनीलाई निजीकरण गरियो। ती सबै कम्पनीहरू कोलाप्स भए, हजारौँ मान्छेहरूको रोजगार गुमो। आज ती सबै कम्पनीहरू घडेरीको रूपमा रूपान्तरण भएका छन्। यसको जवाब कसले दिने हो? 2048 साल पछाडि झन्डै 40-50 हजार किलोमिटर बाटो बनाएको तर्क गरियो। मेरो अर्को पनि प्रश्न छ, हो राजनीतिक रूपमा हामीले गौरवपूर्ण कामहरू गरेका छौँ, राजनीतिक रूपमा गौरवपूर्ण उपलब्धि गरेका छौँ, तर 30 वर्षमा राजा महेन्द्रले जस्तो एउटा हाइवे बनाउन सकेन, यसको जवाब कसले दिने हो? यस्ता जवाबका पोकाहरू छन्। हामी पनि ती पोका फुकायौँ भने एकपछि अर्को आउनेछन्। म स्पष्ट छु, यो नीति र कार्यक्रम नेपाली जनताको हातमा थमाइएको बाउन्स चेक होइन। जसरी हिजो आजको प्रतिपक्षका साथीहरूले दर्जनौ पटक सरकार चलाउनु भयो र बाउन्स चेक मात्र जनताको हातमा थमाउनु भयो, साट्न जाँदा पैसै छैन। यो नेपाली जनताका बिचमा वर्तमान सरकारले गरेको लिखित सम्झौता हो। हामी प्रत्येक वर्ष यसको ब्याज भुक्तानी गर्नेछौँ र 5 वर्षमा सामा तिर चुक्ता गर्नेछौँ र नेपाली जनताका बिचमा कबुल गरेका कुराहरू पुरा गर्नेछौँ। त्यस कारण यो कार्यान्वयन गर्नका लागि बनाइएको। यति कुरा मैले तपाईँहरूको बिचमा राख्थेँ। यहाँ केही साथीहरू अलि नगदमा हिसाब खोजिरहनु भएको छ। अन्तिममा आग्रह गर्न चाहन्छु, जेठ 15 गते दरै झोला बोकेर आउनुहोला, अर्थमन्त्रीले केही नगद हालेर पठाइदिनु छ, त्यही नगद लिएर जनताको बिचमा जानुहोला, तपाईँको पनि शिर उच्च हुनेछ। यिनै कुरा राख्थेँ, समयको लागि धन्यवाद दिन्छु। धन्यवाद।